हेलो नानीहरू, गुड मर्निङ। आज हामी टाइम वेस्ट नगरी फटाफटी हामी आजको लेसनमा हामी जानेछौँ। अहिले तपाईले यसलाई लाइक, कमेन्ट, सेयर यो सबै तपाईले छोडिदिनुहोस्। जस्ट तपाईले ध्यान दिनुहोस् आजको लेसनमा कम्प्लिट लेसन अन लिनियर पेयर। कम्प्लिट लेसन अन लिनियर पेयर यो आज तपाईले हेर्नुहोस्, एक्जाममा जरुर आउनेछ। यदि आएन तपाईलाई अरु लेसन पढ्नको लागि भेरी भेरी इम्पोर्टेन्ट। र तपाईलाई म अब सुरु गर्दैछु। राम्रोसँग ध्यान दिनु होला। कोही बेला पढाइमा पनि ध्यान दिनु पर्यो हैन। कम्प्लिट लेसन अन लिनियर पेयर। लिनियर मिन्स लाइन। लाइनको कुरा आउँछ। ए बी एउटा लाइन भइहाल्यो। तपाईलाई थाहा छ नि हैन, व्हेन रे स्ट्यान्ड अन स्ट्रेट लाइन, तपाईलाई यो लाइनको टोटल एंगल 180 हुन्छ भनेर यो म तपाईलाई घरिघरि म बताइरहेको छु। र आज यहाँनिर जहाँबाट यो रे स्टार्ट हुँदैछ यसलाई म ओ राख्दिए हैन। ए बी ओ सी यो फर्स्ट टाइम तपाईलाई लिनियर पेयर प्रपर्टी इन्ट्रोड्युस गर्दैछु, परिचित गराउँदैछु, इन्ट्रोड्युस। अब लिनियर पेयर प्रपर्टी तपाईले यो यसको एंगलको लेख्ने अगाडिको भिडियोमा तपाईले अवश्य हेरिसक्नु भएको छ। हेर्नु भएको छैन भने जानुस् तल कमेन्ट बक्समा, डिस्क्रिप्सन बक्समा जानुस्, त्यहाँनेरि तपाईले पाउनुहुनेछ। एंगल लेख्नु चाहिँ लेखेर पर्फेक्ट हुनुस्। जति तपाईलाई यो पर्फेक्ट हुन्छ त्यति तपाईलाई यो सजिलो पर्छ हुन्छ। अब यहाँनेरि एंगलले हामी लेख्दैछौँ एंगल एओसी। एओसी मिन्स यहाँदेखिको एंगल एक्सटेन्सन यहाँसम्मको एंगल हो एओसी हो। यसरी नलेखेर अलिकति सानै लेखिदिउँ हो। यसरी ठुलो लेख्ने आदत हामी हटाइदिउँ। अर्को एंगल रहेछ यहाँनेरि, यो हटाइदिउँ। एदेखि बीसम्म, सरी सीदेखि बीसम्म, सीओबी भर्टेक्स ओ छ, ओ राखेर गएको छ एंगल। टोटलमा 180 आउँछ। यसलाई भन्छ लिनियर पेयर प्रोपर्टी। यो एउटा लाइन हो। लाइनको भ्यालु हुन्छ तपाईको 180। जस्तै तपाईलाई बुझाउनु पर्दाखेरि यो एउटा सर्कल भयो। सर्कलको टोटलमा 360 डिग्री हुन्छ। 360 यसलाई यसको सेन्टर राखेर जब बेला आधा भाग गरेपछि 360 को जस्ट हाफ फेरि 180 हुन्छ। 180 मिन्स एउटा लाइन हो। अब त्यसलाई पनि एउटा रे स्ट्यान्ड गर्दा 180 टु पार्ट्समा बाडियो। 1 पार्ट 2 पार्ट दुईटा जोडेर 180 आउँछ। जब तपाईले बुझ्दैन रिपिट गरी तपाईले यो लेख्न सिक्नुहोस्। अब हेर्नुहोस्, म अर्को तपाईलाई देखाउँदैछु। यो हेरेको बादमा तपाईले पनि यसलाई यसरी डायग्राम बनाउँदै आफै लेख्ने प्र्याक्टिस गर्नुहोस्। अब हेर्नुहोस् यहाँनिर PQRS। अब लेख्नु सिक्नुहोस्। तपाईलाई याद भइसक्यो होला कसरी लेख्ने। एंगल PSR प्लस एंगल RSQ इक्वल्स टु 180 अनलेस 180। जहिले दुईटा एंगल जोड्नुहोस् 180। कुन जोडेर एउटा लाइनमा यो जोड्नुहोस्, अर्को एंगल जोड्नुहोस् 180, अर्को लेख्नुहोस् 180। यसमा खाली तपाईको के रह्यो भन्दाखेरि चाहिँ राइटिङ एंगल लेख्ने तरिका चाहिँ एकदमै करेक्ट हुनु पर्यो। जब तपाईले एंगललाई ठिकसँग तपाईले लेख्नुहुन्न तपाईको एन्सर केही गडबडीहरु आउन सक्छ। अलिकति तपाईलाई यो सिक्नुमा नमजा हुन सक्छ हो। अब अर्को एक्जाम्पलमा जाउँ। अर्को एक्जाम्पल
हामीले लेटरमा जे पनि लिन सकिन्छ ए क्यू टी एम ल यसको लिनियर पेयर कसरी लेख्ने एङ्गल एएमटी एएमटी मैले यो लेखेँ प्लस एङ्गल टिएमक्यू टिएमक्यू हेर्नुहोस् के भने 180 यो लेख्नु नबिर्सिनुहोस् लिनियर पेयर यो लेख्नु नबिर्सिनुहोस् कति बेसी तपाईँले सिकिसक्नुभयो अझ एउटा इक्जाम्पल दिउँ तपाईँलाई यस्तो लाग्दै होला हत्तेरी यो त याद छ मलाई अलिकति स्टिप गरिदिउँ नो अब अर्को इक्जाम्पल आउँदैछ यो पनि त लाइन हो अब हेर्नुहोस् यहाँनिर लोकेसन अब अलिकति चेन्ज हुँदैछ यहाँ तपाईँले देख्नुभयो लिनियर पेयर यहाँनिर हेर्नुहोस् एङ्गल एटिएस प्लस एङ्गल एसटिएम एटिएस प्लस एसटिएम टिएम इक्वल्स टू 180 लिनियर पेयरमा त यता फर्केको उता फर्केकोस् जहीँ फर्केकोस् लिनियर पेयरमा जब दुईटा एङ्गल जोड्छौँ भने 180 अब तपाईँलाई याद भयो यता फर्काएर दिन्छ होला भनेर दिइहालौँ द पिक्युआर यो एन भयो यहाँ पनि दुईटा एङ्गल तपाईँले देख्नुहुँदैछ एङ्गल यहाँको लेख्नुहोस् चाहे यहाँको एङ्गल लेख्नुहोस् एउटै हो एङ्गल आरएनपी प्लस एङ्गल पिएनक्यू इक्वल्स टू 180 यो कुरा केमा काम आउँछ भनेर तपाईँले सोच्नुहुँदैछ होला यसको बहुत काम आउँदैछ तपाईँले हेर्दै जानुहोस् सिक्दै जानुहुनेछ लिनियर पेयर प्रोपर्टी अब तपाईँलाई दिक्कै लागिसक्यो होला अलिकति कम्प्लेक्स अब यहाँनिर हेर्नुहोस् यो MNOPQ वाट इज दिस होइन वाट इज दिस भन्नुहोस् पऱ्यो यहाँ पनि तपाईँको लिनियर पेयर देख्नुहुँदैछ स्ट्रेट लाइनमा एउटा रे स्ट्यान्ड हुँदैछ यहाँ पनि एउटा स्ट्रेट लाइन छ रे स्ट्यान्ड हुँदैछ अलग अलग लेख्नुहोस् एङ्गल क्युपिएम प्लस एङ्गल यहाँ एउटा एङ्गल छ यहाँ एउटा एङ्गल छ यो मैले लेखेँ अब यो लेख्दैछु एङ्गल एमपिओ इक्वल्स टू 180 अर्को पनि छ लिनियर पेयर यहाँदेखि यताको सक्यो यहाँदेखि उताको म लेख्दैछु एङ्गल एमओपी प्लस एङ्गल एमओएन इक्वल्स टू 180 यो दुइटै लिनियर पेयर तपाईँ चाहे क्लास 7 को हुनुहोस् 8 को हुनुहोस् 9 को हुनुहोस् 10 को हुनुहोस् 11 12 जुनै क्लासको यदि तपाईँलाई थाहा छैन भने हेर्नै पर्यो बुझ्नु पर्यो सिम्पल कुरा तपाईँले हेर्नुभयो अब यहाँदेखि उता मिसिङ एङ्गलहरू त नि त निकाल्न सिक्नु पर्यो मिसिङ एङ्गल हेर्दै जानुहोस् अब सजिलो छ अच्छा अर्को एउटा इक्जाम दिँदैछु PQRS हेर्नुहोस् यहाँनिर तपाईँलाई यहाँनिर 100 दियो 100 यताको कति छ हो लेख्दाखेरि तपाईँलाई गिवन तपाईँलाई एङ्गल RSQ इक्वल्स 100 डिग्री
that is given angle PSR यो कति छ हैन what the value of the angle PSR कति छ PSR कसरी निकाल्ने दिमाग लगाएर सोचे एकपटि 100 छ एकपटि 80 आउँछ अघि याद भइसक्यो 80 आउँछ किनभने यो दुईटा जोड्दाखेरि 180 आउनु पर्यो हैन त्यसलाई अलिकति मेथड पद्ध सिक्नु पर्यो युज गरौँ पहिला हामीले अघि हामीले भर्खर सिक्यो हैन सिक्न भयो नि त हैन कि याद छैन हो भनौ है ल एंगल PSR प्लस एंगल RSQ इक्वल्स टू 180 लिनियर पेयर अब के निकाल्ने PSR एब्सेन्ट छ यो यसलाई फेरि हामी रिराइट गर्छ PSR प्लस एंगल RSQ मा चाहिँ हामीलाई जब यो भ्यालु दिएको छ त्यो लगाइदिने टक्कै लगाइदिने राइट ह्यान्ड साइडमा छ 180 एउटा इक्वेसन फर्म भयो अब इक्वेसन जसलाई याद छ इक्वेसन जान्नेले सजिलै निकालिन्छ एंगल PSR लेफ्ट ह्यान्ड साइडपट्टि हुनु पर्यो यो 180 भयो 100 राइट ह्यान्ड साइड जान्छ एंगल PSR इक्वल्स टू 180 माइनस 180 बस एंगल भयो त्यो प्रकारले मिसिङ एंगलहरु लिनियर पेयर प्रोपर्टी लगाएर हामीले सजिलैसँग एकपट्टिदेखि अर्कोपट्टिको एंगलहरु हामी निकाल्न सक्ने रहेछौं एकपट्टिदेखि अर्कोपट्टि यो लिनियर पेयर प्रोपर्टी लगाएर निकाल्न सक्ने रहेछौं अहिले बुझिहाल्नु भयो अब यही क्वेशनको कुरा गरौँ यहाँनिर तपाईलाई 80 दिएको छ यो त 100 आइहाल्छ डाइरेक्ट लगाइदिउँ ल गिवन एंगल PSR equals to 80 degree then angle RSQ equals to कति अलिकति नपत्याउनु कुरा भएछ यहाँनिर अलिकति सानो एंगल छ 80 यता दिएको छ भने यता कति आउँछ भन्ने कुरा चाहिँ सोध्नु पर्यो अब हेर्नुस् यहाँनिर एंगल RSQ दिएको भए भनेपछि यता एंगल PSR कति छ लिनियर पेयर प्रोपर्टी युज गर्दिउँ PSR एंगल PSR प्लस एंगल RSQ पहिला चाहिँ यो लेखिहाल्नुस् हतार नगरिकन लिनियर पेयर यसरी लेख्ने एंगल PSR प्लस एंगल RSQ मा कति दिएको छ 80 दिएको छ हामीलाई 80 कि 100 दिएको छ 80 दिएको छ यस 180 छ यो राइट ह्यान्ड साइडको जस्तो चाहिँ त्यस्तै लेख्दै जानु पर्यो यसको यो लेख्दै जानु पर्यो तपाईलाई इक्वेसनमा प्रब्लम छ भने मेरो च्यानल SR ट्युटोरियल त्यहाँनिर इक्वेसन तपाईको निम्ति पुरा तपाईलाई बताइएको छ तपाईले त्यहाँ गएर हेर्न सक्नुहुनेछ प्रब्लम छैन यहाँनिर अब हेरौँ यहाँनिर के हुने रहेछ भन्दाखेरि चाहिँ एंगल PSR इक्वल्स टू 180 माइनस यो 80 जब उता जान्छ माइनस भएर गइहाल्छ कति आयो 100 आयो सक्छ एंगल PSR को भ्यालु 100 आउनुको मतलब यहाँनिर 100 आयो यस्तो प्रकारले तपाईले सजिलैसँग निकाल्न सक्नुहुनेछ यो तपाईले नसार्नुस् यो तपाईले नसार्नुस् अब अर्को एक्जाम्पल म तपाईको अगाडि ल्याउँदै छु यताउता फर्काएर दियो भने त अलिक अप्ठ्यारो लाग्छ होला EF
जी यो एङ्गलको EFG यो क्यू राख्नु तपाईलाई यहाँनिर दिएको छैन इफ एङ्गल GQE equals to 60 degree and angle GQF equals to कति मेन प्रब्लम त यही छ एकपट्टिको दिएको हुन्छ अर्कोपट्टि कति छ अब हेर्नुहोस् यसमा पनि लिनियर पेयर हामीले युज गर्न सक्छ यो एउटा लाइन हो लाइनमा एउटा लाइन स्ट्यान्ड भएको छ स्ट्यान्ड भनेको एउटा लाइन भयो स्ट्रेट लाइनमा एउटा लाइन जब स्टार्ट हुन्छ यसरी स्ट्यान्ड हुनसक्छ यसरी हुनसक्छ यसरी हुनसक्छ जसरी हुनसक्छ जसरी होस् हैन त अब हेर्नु एङ्गल GQE कहाँको हेरेर भन्नुहोस् GQE यहाँको भने यो GQE प्लस एङ्गल अर्को GQE सरी GQF उता रहेछ F GQE यताको भए GQF उताको भए एङ्गल GQF इक्वल टु 180 यो भयो लिनियर पेयर प्रपर्टी अब अलिकति अर्को जाउँ GQF छैन रहेछ GQE मा रहेछ तपाईको 60 डिग्री प्लस एङ्गल GQF इक्वल्स टु 180 GQF एङ्गल GQF इक्वल्स टु 180 यहाँ के थियो 60 थियो हैन GQF निकाल्नको लागि हामीले 60 के गर्नु पर्यो हटाउनु पर्यो यो त इक्वेसनको त नियमै हो इक्वेसनको रुलै हो यो अर्को लाइनमा जाउँ एङ्गल GQF 180 माइनस 60 120 भनेपछि हामीलाई GQE यहाँ 60 दिएको रहेछ यहाँ कति भन्ने थियो 120 जोडेर हेर्नुहोस् त दुईटा 180 आयो ट्रु यसलाई अलिकति प्रुफ गर्नु पर्यो भने 60 अहिले हामीले भर्खर निकालेको कति छ GQF 120 180 टक्कै आयो तपाईले जोडेर हेर्नुहोस् जोडेर बुझ्नुभयो यो यस्तो प्रकारले लिनियर पेयरबाट मिसिङ एङ्गलहरु तपाईले निकाल्न सक्नुहुनेछ क्लास 9 अनि 10 को लागि त अलिकति कम्प्लेक्स छ हेर्दै जानुस् अब अर्कोमा जाउँ अलिकति रेशियो टाइपको जसको लागि चाहिँ म ल एउटा एङ्गल बनाइहाले हैन A B C D यो पोइन्टको D भयो अब नि क्वेशन छ इफ एङ्गल ADC भनेको तपाईले कहाँनेर हेर्नुहुँदैछ यो एङ्गल इज टु यो रेशियो भनेको बुझ्नुहुन्छ होला है इज टु एङ्गल CDB इक्वल्स टु 3:2 फाइन एङ्गल यताबाट छ फाइन नम्बर 1 मा एङ्गल ADC नम्बर 2 मा एङ्गल CDB यो भन्नुस् अब कसरी निस्किन्छ होला अघि त एकपट्टि दिएको थियो हैन दिएको थियो एकपट्टि अर्कोपट्टिको कसरी निकाल्ने लिनियर पेयर लगाएर निकाल्न सकिन्थ्यो अब त अलि दुईटै दिएको छैन जस्तो दिएको छ तपाईलाई रेशियोमा दिएको छ निकाल्ने कसरी नछोड्नुहोस् है ल यो त एक्जाममा जरुर आउँछ यो धेरै इम्पोर्टेन्ट छ त्यही कारणले मैले पनि जोड दिइराखेको छु हो ल सुरु गरौँ है त ल अब फर्स्ट चाहिँ हामीले के याद गर्न पर्यो भन्दाखेरि चाहिँ यो रेशियो दिएको छ नि ADC ले करेस्पोन्ड गर्छ 3 त CDB करेस्पोन्ड गर्छ 2 फर्स्ट को 3 सेकेन्ड को 2 ल लेखिदिउँ लेट
एङ्गल एडिसी इक्वल्स टु यो रेसियोलाई टिपेर 3x। यो रेसियो भनेको यस्तो हो, दुईटा ऱ्यासनल नम्बर दुईटा इन्टिजर्सलाई क्यान्सल गरेर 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 सानो बनाएको नम्बर हो। कति क्यान्सल भयो आई डोन्ट नो, पत्ता छैन। त्यही कारणले गर्दा अननोन नम्बर 3x लगाइदिउँ, 3x डिग्री। अर्को एङ्गल सिडिबी, एङ्गल सिडिबी इक्वल्स टु 2 छ। यो 2 पनि स्मलेस्ट इन्टिजर छ। कति रिड्युस गरेको थियो त्यो x छ। आई डोन्ट नो, द्याट इज माई x। बुझ्नुभयो कुरा? अब जाउँ एडिसी। एडिसी मिन्स 3x सिडिबी 2x। अब हामी यस्तो हेर्नुहोस् डायग्राम, लिनियर पेयर। यस्तो हेर्नुहोस् साथ, लिनियर पेयर चिनिहाल्ने हुनु पर्यो, लिनियर पेयर चिन्ने हुनु पर्यो। ल मर्ते दम तक अब लिनियर पेयर चाहिँ नबिर्सिने भयो। अब मर्ते दम तक लिनियर पेयर नबिर्सिने भयो। एङ्गल एडिसी, एडिसी प्लस एङ्गल सिडिबी इक्वल्स टु 180। माई राइट? लिनियर पेयर। बाफ, लिनियर पेयरको कति बेसी युजेस। आज हामी लिनियर पेयर, मर्ते दम तक लिनियर पेयर हामी बिर्सिँदैन है, मर्ते दम तक लिनियर पेयर हामी बिर्सिँदैन। एडिसी, एडिसीको यहाँनिर अहिले हामीले भर्खर कति लेखेको थियो 3x हालिदिने, सिडिबीमा कति लेखेको छ 2x हालिदिने। अब हेर्नुहोस् यहाँ 180 छ, 2x 3x 2x लाइक टर्म हो, दुईटामा x x छ, जोड्न पनि चाहिँ पाइन्छ, घटाउन पनि पाइन्छ। यहाँ प्लस छ, के गर्नु पर्यो? घटाउन पाइन्छ भन्दैमा प्लस छ भने घटाउन पाइने होइन, जोड्नु पर्यो। 5x राइट ह्यान्ड साइडमा छ, कति छ 180। इक्वेसन जान्नेले यो धेरै सजिलो हुन्छ। x को भ्यालु निस्किन्छ 180। यहाँ 5 कहाँ छ कहाँ छ कहाँ छ भन्दा 5 जान्छ तल। जहिले पनि यो भ्यारिएबलसँग टक्कै टाँसिएर बसेको नम्बर तल जान्छ है। अगर यो 3 थियो नि त्यो पनि जान्थ्यो, अगर यहाँ 10 थियो त्यो जान्थ्यो तल। जति छ नम्बर जहिले तलै जान्छ। गएपछि यसले के गर्छ? डिभाइड गर्छ, उता गएर के गर्छ? डिभाइड गर्छ। 180 डिभाइडेड बाई 5 आरामले। 5 3 जा 15, 5 4 जा नगर्नु छ, 5 4 जा गरेर 20 हुन्छ, ठुलो हुन्छ। 5 3 जा 15, सब्ट्र्याक्ट गर्नुहोस् 3 आउँछ, घटाउँदाखेरि 3 आउँछ, माथि एउटा 0, 5 6 जा 30। अब हेर्नुहोस् यो x को भ्यालु चाहिँ 36 रहेछ, 36 कति अरे 36, 5x को भ्यालु 36। अब तपाईँले यो देख्नुभयो भने यो तल लिएर गयो कि x को भ्यालु 36। अब यो तपाईँले देख्नुभयो, म यहाँबाट फेरि स्टार्ट गरिदिँदैछु। फाइन्ड एङ्गल नम्बर 1 मा एडिसी, एङ्गल एडिसी इक्वल्स टु एडिसी को कसरी निस्किन्छ भने चाहिँ 3x ले निस्किन्छ। 3 इन्टु x को प्लेसमा कति आयो, s को प्लेसमा कति 36, यो लगाइदिनु 36। अर्को एङ्गल सिडिबी, एङ्गल सिडिबी, एङ्गल सिडिबी इक्वल्स टु कति छ 2x मिन्स x मा हामीले कति लाउनु पर्यो, x मा 36। अब हेर्नुहोस् है कति आउँदो रहेछ, 3 6 18, 3 6 18, 3 3 9, 10 11, 118, 2 6 12, 12, 2 3 6 7, 72। यो दुईटा जोडौँ त, 0 यो 8 1 को 1, 180 टक्कै आउने दुईटा एङ्गल आयो। वाह, लिनियर पेयर बहुत कुरामा काम आउने रहेछ। लिनियर पेयर बहुत कुरामा काम आउँछ। हामीले फेरि पनि एउटै कुरा भन्दैछु, लिनियर पेयर के गर्नु भएन, हामीले भुल्नु भएन, लिनियर पेयर भुल्नु भएन। मेटाइदिउँ, मेटाएँ होइन, मेटाएँ। अब कुरो के भनेदेखि चाहिँ यो तपाईँले बुझ्नु भएन नि होइन, सारेर खातामा फेरि पनि तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। मेबी इक्जाममा यही पनि आउनु सक्छ। अच्छा, अर्को
लिनियर पेयरको अझै म कम्प्लिट तपाईँलाई लेसन दिएर म सक्दैछु है। ल सुरु गरौँ है। सुरु गरौँ। एउटा लाइन रे स्ट्यान्ड बाई। ल नाम राखिदिउँ MOQ R। यहाँ एउटा एङ्गल छ सानो, यहाँ अर्को एउटा ठुलो एङ्गल छ। यसको भ्यालु दिँदैछु म। हेर्नुहोस् है, अघिको भन्दा अलिकति साह्रो छ। 3x प्लस 3 कि 5 गर्नु नि, 3x प्लस 5 2x प्लस 2। ल अब हामीले निकाल्नु पर्यो फाइन्ड एङ्गल MOR मोर। अर्को नम्बर 2 मा एङ्गल ROQ निकाल्ने कसरी? यहाँनिर त भ्यालु दिएको छैन, यता पनि भ्यालु दिएको छैन हो। इक्जाममा आउने चाहिँ यो लिनियर पेयरबाट इक्जाममा आउँछ, यो प्रकारले आउन सक्छ। त यही नआएर नम्बर चेन्ज गरेर आउन सक्छ। कसरी गर्ने म सिकाउँदैछु। अलिकति तपाईँकोमा एल्जेब्रिकली नलेज हुनु पर्यो, अनि अर्को नलेज हुनु पर्यो इक्वेसनको। बस अघि मैले भनेको थिएँ एउटा, कुन चाहिँ भन्नुहोस् त? लिनियर पेयर। बिर्सेको हो नबिर्सनु नि। एङ्गल यहाँ हेरेर, यहाँबाट हेरेर MOR प्लस एङ्गल ROQ कति आउँछ? 480 180। प्रोपर्टीको नाम लिनियर पेयर। ठिकै छ होइन? ठिकै छ। अब यहाँनिर हेर्नुहोस्, MOR मा के छ? MOR मा भ्यालु दिएको छ हामीलाई 3x प्लस 5। 3x प्लस 5 MOR मा लगाइदियो। बिचमा के छ? प्लस छ, लगाइदियो। ROQ मा के छ? 2x प्लस 2। राइट ह्यान्ड साइडमा 180। अब त्यहाँदेखि के गर्ने? एरो लाउनु नबिर्सुनुहोस्। यो छ लाइक टर्म टक्कै जोडेर 3 प्लस 2 कति हुन्छ? 5x। अर्को चाहिँ यो न्युमेरिकल टर्म, अर्को न्युमेरिकल टर्म 5 and 2 मैले 5 लगाएँ। 5 यहाँनिर 3 लेखिदिउँ ल। 3 यो 3 को लगाएर क्वेसन गरौँ अलिकति क्यालकुलेसनको सजिलोको लागि। त 3 प्लस 2 5 180 भइहाल्यो। अब आयो इक्वेसनको नलेज। त्योभन्दा अलिकति अगाडि यसको विषयमा मलाई भन्नु लाग्यो। धेरैजनाले यसरी पनि जोड्नु सक्छ। यसरी 3 प्लस 2x प्लस 2 छ। 3 प्लस 3 3 प्लस 3 3 प्लस 3 6 6 प्लस 2 7 8 9 10 10x लेख्यो नि। रङ यहाँ मैले रङ दिँदैन, फेरि अरूले रङ दिन्छन्। फेरि यस्तो गऱ्यो भने चाहिँ रङ हुन्छ। राम्ररी सुन्नुहोस्। यहाँनिर x भएकोसँग जोड्नु पायो। यहाँ 3 छ, यहाँ 2 छ, 5x। अर्को यहाँ 3 छ, यहाँ 2 छ, यहाँ x छैन, यहाँ x छैन, भेरिएबल छैन। 3 प्लस 2 5। यहाँ माइनस भएको 3 माइनस 2 1 हुन्थ्यो। ल अब आयो x को भ्यालु। यहाँनिर हामी पहिला 5 उता माइनस भएर जान्छ। 5x 180। अब यो x यहाँको 5 कहाँ गयो? उता माइनस 5 भएर गयो। अब यहाँ x लेख्दैछु। यो भयो 175। कसरी भयो? 180 मा 5 माइनस गर्दा 175 भयो हैन? 175 भयो। यहाँको x 5 भयो, यहाँको 5 भयो, गयो तल। जहिले पनि x को अगाडि जुन नम्बर हुन्छ तल जान्छ। 4 थियो भने तल जान्छ, जति होस् तल जान्छ। 1000 2000 जति होस् तलै जान्छ। गएर के गर्छ? त्यसले डिभाइड गर्छ। 175 लाई 5 ले डिभाइड गर्दा यहाँ तल 5 छैन, डिभाइड गर्नु पर्यो। डिभाइड गर्दाखेरि 5 को टेबल जाँदैन पर्यो, मल्टिप्लिकेसन टेबल। 5 3 जा 15, 5 4 जा गऱ्यो भने के हुन्छ? ठुलो हुन्छ, 20 हुन्छ। द्याट इज रङ। 5 3 जा 15 ठिक्कै सानो राख्नु पर्यो। घटाउँदाखेरि आउँछ 2 हो। माथिबाट कति आउँछ? 5 आउँछ। यो 25 लाई 5 ले कतिले जान्छ?
5 5 जा 25 आयो एन्सर 35। x को भ्यालु कति आयो 35 एन्सर आयो। यसको एन्सर के निकाल्नु भनेको छ एमआर आरक्यू निकाल्नु भनेको छ। थोडी हामीलाई 35 निकाल्नु भनेको जस्ट x को भ्यालु मात्रै भर्खर आउँदैछ। अब एमओआर को भ्यालु निकाल्नु पर्यो त हैन। ल एमओआर को भ्यालु यहाँ हेरिहाल्नुस्। एंगल यहाँ अटाउँछ नि हैन। एंगल एमओआर इक्वल्स टू कति छ एमओआर को भ्यालु एमओआर को 3x + 3। अहिले भर्खर हामीलाई 35 को भ्यालु थाहा लाग्यो। के को भ्यालु x को भ्यालु। अघि किन ननिस्केको एन्सर चाहिँ अहिले अघि निस्किनु पर्थ्यो नि। x को भ्यालु थाहा नभएर हो नि त। भर्खर थाहा हुँदैछ x को भ्यालु 35 हो भनेर। भनेपछि x को प्लेसमा हाल्दिउँ 3 × 35 + 3 + 3 + 3 अब कति हुन्छ 3 5 15 3 3 9 10 10 + 3 10 + 3 105 + 3 108 कसको भ्यालु हो एमओआर को हो। एमओआर को भ्यालु यहाँनिर कहाँ गर्दैम यहाँनिर गरिदिन्छु। अब हेर्नुहोस् यहाँनिर एमओआर अर्को छ आरओक्यू एंगल आरओक्यू त्यसको भ्यालु कति छ आरओक्यू को 2x + 2 लगादिउँ 2x मा कति छ अरे 35 + 2 यो दुईटा इन्टु गर्दाखेरि 70 आउँछ। तपाई क्याल्कुलेटर लाउनुस् तपाईले इन्टु गर्न 70 आउँछ। 70 + 2 72 आइको। अब लिनियर पेयर ढाँटेको हो कि सत्य हो भनेर चाहिँ एउटा आयो एन्सर 108 यतापट्टि 108 यता आएको रहेछ यतापट्टि 72 आएको रहेछ। दुईटा जोड्दाखेरि 180 दुईटा जोड्दा 180 आउनु पर्यो 72 जोडिदिउँ नि हैन। 8 + 2 10 10 को 0 हत्र 1 0 + 7 7 अघिको 1 लाउँदा 8 1 तल सिङ्गा झरे तल 180 लिनियर पेयर इज करेक्ट। यस्तो प्रकारले हामीले लिनियर पेयरबाट मार्क्स ल्याउन सक्छ। तपाईलाई नभएको भने 4 मार्क्स को क्वेशन आउँछ यो 4 मार्क्स को मेटाए ल हामी अर्को लगत्तै हामी अर्को सिकिहाल्ने छौं। यो भिडियो तपाईलाई मन पर्यो भने सब्स्क्राइब लाइक गरिदिनुस् न छोड्दिनुस्। अझै हामीले जाने छौं हामी सिक्दै जाने छौं हैन। अब अर्को अलिकति सजिलो खालको ल यहाँ के लेखेको छ कम्प्लिट लेसन लिनियर पेयरको आज लेसन डल्लै सकेर यहाँदेखि बेसी तपाईले सिक्नु पर्दैन। अब हेर्नुस् यहाँनिर यो एंगल जता पनि फर्केको होस् न तपाईलाई यस्तो खालको दिँदैछु। अब यहाँनिर हो हेर्नुस् है यो तपाईलाई हर कुरामा काम आउँछ। पी क्यू आर एस ल अब तपाईलाई यहाँनिर दिएको रहेछ 3x यहाँ दिएको रहेछ 5x निकाल्नु एंगल फाइन भनेछ। एंगल के निकाल्नु पर्यो पीएसआर एंगल पीएसआर अर्को एंगल आरएसक्यू निकाल्ने कसरी त्यसको पनि हामीलाई के याद हुनु पर्यो अघि हामीले एउटा गीत बनाएको थिएन लिनियर पेयर हो। यहाँनिर लिनियर पेयर देख्नुहुँदैछ स्ट्रेट लाइन लोल यहाँनिर छ यो भयो लिनियर पेयर ठ्याक्कै हो। दुईटा एंगल यो यता जान्छ हैन यता ठुलो एंगल उता सानो एंगल अघि भनिसकेको छ। एंगल पीएसआर कहाँको पीएसआर यो पीएसआर प्लस एंगल आरएसक्यू देख्नुहुँदैछ आरएसक्यू कहाँ छ यहाँको आरएसक्यू हो ल यता आरएसक्यू 180 लिनियर पेयर यहाँ लेख्ने जग्गा छैन हो। अब यहाँनिर पीएसआर मा तपाईको 5x यहाँनिर आरएसक्यू छ आरएसक्यू मा 3x यो दुईटा जोड्न पाइने हो कि नपाइने अब हो दुईटा जोड्न पाइने नपाइने। अब यहाँनिर तपाईले हेर्नुहोस् यहाँनिर हेर्नुहोस् 5x + 3x 8x हो
8x राइट ह्यान्ड साइडमा 180 के को भ्यालु आउँछ x को भ्यालु आउँछ 8 कहाँ गयो मलाई बताउनुहोस् 8 कहाँ गयो तल गयो ठिकै छ 8 कहाँ गयो यहाँ तल गयो अब हेर्नु है त 8 ले के गर्नु पर्यो डिभाइड गर्नु पर्यो 180 8 2 जा 16 आयो कति यहाँबाट 4 ठिकै छ 8 - 6 2 8 - 6 2 एउटा 0 झऱ्यो 8 2 जा 16 त यहाँनिर कति हुन्छ 10 - 6 4 10 - 6 4 10 - 6 4 4 अन्ली पोइन्ट छ कता 40 8 5 जा 40 सक्यो x को भ्यालु कति आयो x को भ्यालु 22.5 आयो अघि किन एन्सर नआएको किनभने x को भ्यालु थाहा थिएन अब थाहा भयो अब फटाफट निस्किन्छ अब हेर्नुहोस् ल एङ्गल PSR अघि नै थियो होइन PSR को भ्यालु कति छ PSR 5x PSR को भ्यालु 5x 5 इन्टु x मा कति छ 22.5 निकालौँ हिसाब 5 of the 25 5 of the 25 5 to the 10 10 11 12 12 5 to the 10 11 122.12.5 डिग्री 112.5 डिग्री अर्को रहेछ के निकाल्नु पर्ने RSQ यसको भयो RSQ मा के छ 3x रहेछ 3x रमको नाम 3x 3 इन्टु x 3 इन्टु 22.5 मल्टिप्लाई 3 5 15 3 5 15 3 2 6 7 3 2 6 पोइन्ट कहाँ लाउनु पर्यो यहाँनिर लाउनु पर्यो अब पोइन्टको बारेमा डाउट त छैन होला यो डेसिमल नम्बर जतिवटा छ त्यही नै पछाडिको काउन्ट गरेर लाउनु पर्यो यहाँ पनि एउटा डेसिमल छ एउटा डेसिमलमा एन्सर राख्नु ल अब हेर्नुहोस् राइट भयो कि भएन हो 1 2.5 यो चाहिँ एन्सर चेक गरेको है 67.5 5 5 10 तर यो 1 7 8 9 1 लगाइदिउँ त 10 ल 10 को 0 है यो 1 योसँग जोड्नुहोस् 2 + 6 8 माथि एउटा 1 झऱ्यो 180 लिनियर पेयर ट्रु यो दुईटा जोडेर 180 भनेपछि यहाँनिर आएको रहेछ तपाईँको 112.5 यहाँको रहेछ 67.5 तपाईँले जब यो निकाल्नुहुन्छ नि 4 मार्क्स कहीँ जाँदैन कसम चाहिँ बुझेन ल ओके लिनियर पेयरको बारेमा तपाईँले आज यहाँसम्म सिक्नुभयो अब आउने दिनमा अझै लिनियर पेयरको इक्वल एङ्गल अरू कुराहरू पनि तपाईँहरूले यो इक्वल एङ्गलहरू पनि तपाईँले सिक्नुहुनेछ अर्को भिडियो तपाईँले बाइसेक्सन ट्राइसेक्सनको बारेमा तपाईँले सिक्नुहुनेछ हुन्छ बाई